काममा आएको भोलि पल्टै 50औं तलामाथि डोरीमा झुन्डिएर सासङसँग सम्झौता गर्छु दैनिक। जीवन पनि त्यो डोरी जस्तै कहिले चुडिएला कि डर। घामले पोल्छ छाला, हावाले हड्डीसम्म चिस्याउँछ तर म कामैमा झुन्डिरहँदा घरमा आमाले छोराको फोटो छुँदै भन्छन्, ठिकै छस् होला नि त्यहाँ। पसिनाले भिजेको आँखा पुछेर तल्लो सडक हेर्छु म। त्यो सडकमा रातो बाकस बगिरहेछ देशकै सबैभन्दा ठुलो प्राण बनेर। देश चल्छ यिनै रातो बाकसले, देश टिक्छ यिनै पसिनाको च्यापनाले। देश बोल्छ यिनै डोरीमा झुन्डिएको मजदुरको निशब्द चितकारले। देश थामिन्छ पूर्ण सपनाले, देश बग्छ नुनिला पसिनाले। देश सुत्छ दलहरूको झुटले होइन, जुत्ता च्यातिँदा पनि नटुट्ने आत्माभिमानले। तर विडम्बना पुराना दलले हाम्रो आशालाई बारम्बार तोडे। बाल्यकालका सपनाहरूमाथि दशकौंसम्म राजनीति खेल्दै छोडे। हामी आफ्नै देशमा होइन आफ्नै भाग्य लिएर परदेश